नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपाली सेनाभित्रको भ्रष्टाचारका सम्बन्धमा छलफलका लागि संसदीय समितिमा गएनन् रक्षा मन्त्री पोखरेल र प्रधान सेनापति थापा। दुवैलाई समितिमा उपस्थित गराउन सांसदलाई हैरानी। दैनिक उपभोग्य वस्तुको अभाव नहुने उद्योग मन्त्रालयको भनाई। उपभोग्य वस्तु पर्याप्त मात्रामा रहेको निजी र सरकारी दुवै क्षेत्रको तथ्याङ्क सरकारलाई हस्तान्तरण। मोरङको मिक्लाजुङ गाउँपालिका अध्यक्षको टिकट दिलाइदिने भन्दै नेकपा नेता भीम आचार्य मार्फत बार्गेनिङ। तत्कालीन एमालेका केन्द्रीय सदस्य रूपनारायण श्रेष्ठद्वारा 15 लाख रुपैयाँ माग। चैत 1 गतेदेखि हुने भनिएको एभरेस्ट प्रिमियर लिग टी20 क्रिकेट स्थगित। विश्वभर फैलिएको कोरोना भाइरसको डरले स्थगित। प्रतियोगिताको नयाँ मिति तोकिने तयारी। र कोरोनाका कारण अमेरिकाका 3 राज्यमा सङ्कटकाल घोषणा। मृत्यु हुनेको संख्या 11 पुग्यो। संक्रमणको जोखिम भएकाले हात मिलाउनुको सट्टा नमस्कार गर्न इजरायली प्रधानमन्त्री नेतान्याहुको आग्रह। अब समाचार विस्तारमा। नेपाली सेनाभित्रको भ्रष्टाचारको छलफलमा रक्षा मन्त्री ईश्वर पोखरेल र प्रधान सेनापति पूर्णचन्द्र थापा अनुपस्थित भएपछि सांसदहरूले आपत्ति जनाउँदा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठक स्थगित भएको छ। रक्षा मन्त्री र प्रधान सेनापतिलाई संसदीय समितिमा ल्याउन सांसदले खेपेको हैरानीबारे सहकर्मी रामकुमार डीसीले तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछन् ऋग्वेद शर्मा। नेपाली सेनाका पूर्व महारथी राजेन्द्र छेत्रीले अर्बौंको भ्रष्टाचार गरेको भन्दै व्यक्तिगत रूपमा सैन्य अधिकारीहरू मार्फत संसदीय समितिमा उजुरी पर्यो। त्यसपछि सेनाभित्र भएका अनियमितता संसदीय समितिले पहिलोपटक औपचारिक कदम चाल्दै गत असोजमा अध्ययन तथा सुझाव कार्यदल नै गठन गर्यो। सांसद रेखा शर्माको संयोजकत्वमा गठित कार्यदलले उजुरीहरूको अध्ययन गरेर संसदीमा बुझाएपछि राज्य व्यवस्था समितिले विभागीय मन्त्री उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल र प्रधान सेनापति पूर्णचन्द्र थापालाई बोलाउने निष्कर्षमा पुग्यो। कार्यदलको प्रतिवेदनमाथि समितिले फागुन 1 र 2 गते छलफल गरेर उजुरीमाथि छलफल गर्न रक्षा मन्त्री पोखरेल र प्रधान सेनापति थापालाई बोलाउने औपचारिक निर्णय गर्यो। समिति सभापति शशि श्रेष्ठको अनेकौं प्रयासपछि रक्षा सचिव लक्ष्मीराज पाण्डे र नेपाली सेनाका रथी शरद कुमार गिरीको उपस्थितिमा बिहिबार समितिको बैठक सुरु भयो। तर सांसद अमरेश सिंहले रक्षा मन्त्री र प्रधान सेनापति बैठकमा नआएर संसदीय समितिको अपमान गरेको भन्दै आपत्ति जनाए। उनले समिति भनेको मिनी संसद भएको भन्दै रक्षा मन्त्री र प्रधान सेनापति नआई बैठक नै बस्न नसक्ने र बसे आफूले बहिष्कार गर्ने चेतावनी दिए। समिति भनेको मिनी पार्लिमेन्ट हो। जस्तै मन्त्री नआइकन संसद चल्दैन, त्यस्तै मन्त्री नआइकन समिति चल्नु हुँदैन। यो समितिको मर्यादामाथि प्रहार हो। समितिको कार्यक्षेत्रमाथि कार्यपालिकाबाट व्यवस्थाका माथि प्रहारको रूपमा मैले बुझेको। यो लोकतन्त्रको एउटा पाठ हो। दोस्रो कुरा, नेपाली सेनाको चिफ साहब पनि आउनुपर्थ्यो। यदि नेपाली सेनाको तर्फबाट ब्रिफिङ हो भने हामी नेपाली सेनालाई ठेकेदार बनाउन खोजेका छौँ कि नेपाली सेना बनाउन खोजेका छौँ, त्यो पनि यहाँ प्रश्न सरकारले जवाब दिनुपर्छ। अब सरकारले छैन भने को जवाब दिने? सचिवजीको हैसियत होइन जवाब दिने। संसदलाई जवाब दिने सचिवजीको हैसियत पुग्दैन। त्यो प्रोटोकलको पनि कुरा हुन्छ। त्यस कारणले सचिवजीको जवाब म सुन्ने पनि पक्षमा छैन। म बोलेर म बहिष्कार गरेको छु। मैले सिधा कुरा हो। किनकि सभापति पनि त सत्ता यहाँ त के हुन्छ, सत्ता प्रतिपक्ष हुने सवाल यो लोकतन्त्र राख्ने कि नराख्ने, बहुदलीय व्यवस्था राख्ने कि नराख्ने, संसदीय व्यवस्था राख्ने कि नराख्ने, प्रहार त्यहाँ भइरहेछ। जनतालाई ट्रान्सपेरेन्ट व्यवस्थामा राख्ने कि नराख्ने, सञ्चार माध्यमलाई सब कुरा थाहा हुनु कि नहुने, मेरो एकदम क्लियर बनाएको छ। हाम्रो प्रधानमन्त्रीले बारम्बार भनिरहेको छ कि सञ्चार माध्यमले लेन्स लगाएर हेर्न सक्नुपर्छ। सांसद झपटबहादुर रावलले पनि विभागीय मन्त्री र सेनाको प्रमुख बिना भ्रष्टाचार जस्तो गम्भीर विषयमा छलफल अगाडि बढ्न नसक्ने बताए। सम्बन्धित विभागीय माननीय मन्त्रीज्यू र सेनाको प्रमुख उहाँहरूको उपस्थिति बेगर यो बैठक अगाडि बढाउने कुरा यो मिनी संसदको गरिमा, यसको महत्त्वलाई व्यवस्था गरेको भन्ने मेरो बुझाइरहेको हुनाले म बोल्दिनँ भनेर बोलिरहनु भन्दा पनि अनि यसलाई यसरी टुङ्ग्यौँ भन्ने पक्षमा मान्य सभापतिज्यूलाई
सांसद डिला सङ्ग्रौलाले नेपाली सेनाभित्र अझै पनि आर्थिक र नीतिगत भ्रष्टाचार हुनेवाला छ भन्ने विषय आएकाले यसमा सम्बन्धित मन्त्रालय र नेपाली सेनाले स्पष्ट पार्नुपर्ने बताइन्। सबभन्दा पहिला चाहिँ यो उजुरी जुन पर्या छ नेपाली सेनामा आर्थिक र नीतिगत भ्रष्टाचार हुने गरेको छ भनेर आएको छ। यस सन्दर्भमा पनि तपाईँहरूको हामीलाई स्पष्टता चाहिँ चाहिन्छ। दोस्रो चाहिँ उच्च सैनिक अधिकारीहरूले आफ खुसी मन परेको गणगुल्मलाई बजेट निकासा गरे भन्ने कुरा पनि आएको छ। यो के हो सत्य तथ्य, यो पनि आज तपाईँले छलङ्ग हामीलाई पार्ने गरी सबै कुरा राख्नुपर्ने हुन्छ। भ्रष्टाचारलाई मलजल गरेको भन्ने कुरा पनि आएको छ। बढुवा गर्दा शैक्षिक एकताको कुरा पनि आएको छ। त्यस्तै गरिकन चाहिँ अघि नै मान्यजीले उठाइसक्नु हो, फास्ट ट्र्याक निर्माण गर्दा पनि सेनालाई जिम्मा दिएको छ, त्यहाँ पनि भ्रष्टाचार भएको छ। अब त्यहाँले हेर्न मिल्दैन भनेपछि अब यसलाई कसरी चाहिँ लोकतान्त्रिकरण र पारदर्शिताको कसीमा उभ्याउने भन्ने कुरा छ। अधिकांश सदस्यले बैठक अघि नबढाउन भनेपछि सभापति श्रेष्ठले अर्को पटक रक्षा मन्त्री र प्रधान सेनापतिलाई बैठकमा ल्याउने जिम्मेवारी रक्षा सचिवलाई सुम्पदै बैठक स्थगित गरिन्। बैठक स्थगित गरेपछि अर्को मितिको लागि अनौपचारिक छलफलमा सभापति श्रेष्ठले रक्षा सचिवलाई मन्त्री र प्रधान सेनापति ल्याउने समन्वयको जिम्मा दिँदै हैरानी पनि पोखिन्। उनले आफूले समन्वय गर्दा गर्दै गाह्रो भएको भन्दै सचिव पाण्डेलाई विशेष गरी जिम्मा दिएको बताइन्। समय कहिले हुन्छ मन्त्रीसँग समन्वय गर्न र त्यसपछि जहिले हुन्छ त्यही मितिमा बैठक बस्ने सभापति श्रेष्ठले बताइन्। लगत्तै सांसद कृष्णगोपाल श्रेष्ठले रक्षा मन्त्री र प्रधान सेनापतिको फुर्सदमा समितिको बैठक बस्ने नभई रुलिङ गर्न सुझाव दिए र त्यो मितिमा दुवै उपस्थित हुनुपर्ने पनि बताए। त्यसपछि सभापति श्रेष्ठले रुलिङको विषयलाई पनि मध्यनजर गर्दै अर्को बैठक बस्ने बताएकी थिइन्। मृगौला प्रत्यारोपण गरिएको दोस्रो दिन प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा अपेक्षाकृत सुधार आएको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले जनाएको छ। प्रत्यारोपित मृगौलाले सामान्य रूपमा काम गर्न थालेको र प्रधानमन्त्रीलाई बिहिबारबाट तरल खानेकुरा दिन सुरु गरिएको अस्पतालद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। प्रधानमन्त्रीको भाइटल तथा ल्याब सूचकहरू सामान्य अवस्थामा रहेको पनि अस्पतालले जनाएको छ। प्रधानमन्त्रीलाई मृगौला दिने समीक्षा सङ्ग्रौला गेवालीको स्वास्थ्य अवस्था पनि स्थिर रहेको छ अस्पतालले भनेको छ। उनलाई पनि तरल र नरम आहार दिन थालिएको छ। प्रधानमन्त्रीको बुधबार दिउँसो मृगौला प्रत्यारोपण गरिएको हो। मृगौला प्रत्यारोपणको शल्यक्रियाका लागि अस्पतालका मृगौला प्रत्यारोपण विशेषज्ञ प्राध्यापक डाक्टर प्रेम गेवालीको नेतृत्वमा 16 जना चिकित्सक सहित अन्य नर्स र प्राविधिक खटिएका थिए। कोरोना भाइरस संक्रमणको सन्तासका कारण अहिले नै केही वस्तुहरूको बजार अभाव देखिन थालेको छ। मास्क, सेनिटाइजर जस्ता मेडिकल सामग्रीहरूको माग बढेपछि ती वस्तुहरूको अभाव सँगसँगै मूल्य वृद्धि र कालोबजारी पनि हुन थालेको छ। मेडिकल सामग्रीहरू मात्र नभई इन्धन, खाद्यान्न लगायत अन्य दैनिक उपभोग्य वस्तुहरूको अभाव र मूल्य वृद्धिको समस्या झेल्नुपर्ने हो कि भन्ने आशंका आम मानिसहरूमा देखिन थालेको छ। तर अवस्था भने त्यति नाजुक छैन। बजारमा दैनिक उपभोग्य वस्तु पर्याप्त मात्रामा रहेको तथ्याङ्क निजी र सरकारी दुवै क्षेत्रले सरकारलाई बुझाएका छन्। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले अहिले बजारमा उपभोग्य वस्तुको माग, आपूर्ति र भण्डारणका बारेमा वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, आयल निगम, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनसँग जानकारी लिएको छ। त्यस्तै निजी क्षेत्रसँग रहेको विभिन्न वस्तुको मौजातका बारेमा जानकारी लिन आपूर्ति विभागले उनीहरूसँग तथ्याङ्क मागेको विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीले जानकारी दिएका छन्। कोरोना भाइरस चीनबाट फैलिने क्रम तीव्र भइरहेकै बेला नेपाली कामदारहरू रोजगारीको खोजीमा त्यही पुगेका छन्। वैदेशिक रोजगार विभागका अनुसार माघ महिनामा मात्रै श्रम स्वीकृति लिएर 14 नेपाली कामदार चीन पुगेका हुन्। उनीहरू पुनः श्रम स्वीकृति तथा नियमितीकरण मार्फत चीन पुगेका हुन्। रोजगारीको खोजीमा छिमेकी मुलुक चीनमा पनि श्रम स्वीकृति लिएर मासिक 20 देखि 50 को हाराहारीमा नेपाली कामदारहरू पुग्ने गरेका छन्। गत मङ्सिरमा 25 जना र पुसमा 20 नेपालीहरू श्रम स्वीकृति लिएर चीन गएका थिए। केही दिन यता भने श्रम स्वीकृति लिएर श्रमिकहरू चीन नगएको वैदेशिक रोजगार काठमाडौँ कार्यालय ताहचलका कार्यालय प्रमुख उमेश बस्नेत बताउँछन्। तर व्यक्तिगत र पुनः श्रम स्वीकृति लिएर जानेको संख्यामा भने कमी आएको छैन।
कोरोना प्रभावित मुलुकहरूमा संक्रमणको अवस्था हेरेर कामदार पठाउने नपठाउने बारे निर्क्युल गरिने श्रम मन्त्रालयले जनाएको छ। श्रम स्वीकृति तत्कालका लागि स्थगित गर्नुपर्ने अवस्था आए श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, स्वास्थ्य मन्त्रालय, कूटनीतिक नियोग तथा म्यानपावर व्यवसायी लगायत सबै सरकारवाला निकायबीच छलफल हुने मन्त्रालयका सहसचिव सुमन घिमिरेले बताएका छन्। स्थानीय तहको निर्वाचनका बेला तत्कालीन नेकपा एमाले केन्द्रीय सदस्य रूपनारायण श्रेष्ठले नेता भीम आचार्यले पैसा माग्न लगाएको भन्दै आकांक्षीसँग टिकटका लागि 15 लाख माग गरेका छन्। मोरङको मिक्लाजुङ गाउँपालिकाका अध्यक्षको टिकट दिलाइदिने भन्दै श्रेष्ठले आकांक्षी भेषराज काफ्लेसँग उक्त रकम माग गरेका हुन्। श्रेष्ठले इन्चार्ज आचार्यले 21 लाख मागेको तर आफूले 15 लाखसम्म मिलाउने भन्दै रकम माग गरेका हुन्। कुराकानीका क्रममा श्रेष्ठले काफ्लेसँग 21 लाखको प्रस्ताव गरेका छन्। पछि 21 लाखमा आफूले भीम आचार्यलाई सम्झाएको र 15 लाखसम्ममा मिलाउने वचन दिन्छन्। श्रेष्ठले अरू आकांक्षीहरू देवी प्रसाद आचार्य, दिल्ली अधिकारी र नरेन्द्र ढुङ्गेललाई देखाउनु पर्ने भएको भन्दै काफ्लेलाई जसरी पनि 15 लाख खोज्नुपर्ने, बरु त्यसका लागि आफूले सघाउने वचन दिएका हुन्छन्। काफ्लेले आनाकानी गर्दा समेत श्रेष्ठले भीम आचार्यको नाम लिँदै बारम्बार जसरी पनि पैसा मिलाउन अनुरोध गर्छन्। गाउँपालिका अध्यक्ष भएपछि धेरै पैसा कमाउन सकिने भन्दै श्रेष्ठले कन्भिन्स गराएको रेकर्डमा सुन्न सकिन्छ। ठिकै छ, ल्याउनु न, टिकट चाहिँ लिएर आउनु, जसरी हुन्छ टिकट चाहिँ लिएर आउनु। 15-16 लाख पैसा भनेको ठुलो कुरो भएन कि। हाल नेकपा स्थायी कमिटी सदस्य तथा प्रदेश 1 इन्चार्ज भीम आचार्यले टिकटका लागि पैसा मागेको खुलासा भएको हो। पछि काफ्लेले पैसा नदिने भएपछि देवी प्रसाद आचार्यले टिकट पाए। हाल उनै आचार्य मिक्लाजुङ गाउँपालिकाको अध्यक्ष भएका छन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। चैत 1 गतेदेखि हुने भनिएको एभरेस्ट प्रिमियर लिग टी20 क्रिकेट स्थगित भएको छ। प्रतियोगिताका लागि नयाँ मिति तोकिने तयारी भए पनि कुन समयमा गरिने भन्ने यकिन छैन। विश्वभर फैलिएको कोरोना भाइरसको डरका कारण प्रतियोगिता सरेको हो। नेपाल सरकार, प्रायोजक र अन्य सम्बन्धित निकायसँगको छलफलबाट प्रतियोगिता सार्ने निर्णय गरिएको आयोजकले जनाएको छ। कोरोना भाइरसको प्रकोप सकिएपछि इपिएलको नयाँ मिति तय गरिने बताइएको छ। इपिएलका प्रबन्ध निर्देशक आमिर अख्तरले इपिएल सार्नु पर्दा आफूहरू दुखी भएको बताएका छन्। बुधबार दिउँसोसम्म इपिएल तोकिएकै मितिमा हुने र कोरोना भाइरसले प्रतियोगितालाई असर नगर्ने बताइरहेका प्रबन्ध निर्देशक अख्तर सरकारसँगको छलफलपछि प्रतियोगिता सार्ने निर्णयमा पुगेका हुन्। यो सिजनको इपिएलमा क्रिस गेल, ड्यान स्मिथ, उपुल थारङ्गा, कोरी एन्डरसन जस्ता स्टार खेलाडी आउने हुँदा विशेष चासोका साथ हेरिएको थियो। तर कोरोना भाइरसको संक्रमणबाट जोगिन ठूला सभा सम्मेलन र जमघट नगर्न र उच्च सतर्कता अपनाउन सरकारले आग्रह गर्दै आएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसका कारण एकजनाको मृत्यु भएपछि क्यालिफोर्निया राज्यले संकटकाल घोषणा गरेको छ। अमेरिकामा हालसम्म 11 जनाको मृत्यु भएको हो। साक्रामेन्टा नजिकैको अस्पतालमा 71 वर्षीय मानिसको कोरोनाको कारणबाट मृत्यु भएको हो। यससँगै व्हाइट हाउसले पनि देशभर कोरोनाको परीक्षण गर्ने जनाएको छ। उपराष्ट्रपति माइक पेन्सले चिकित्सकले निर्देशन दिएमा कुनै पनि अमेरिकीको परीक्षण हुने बताएका छन्। कोरोना अमेरिकाका 16 राज्यमा फैलिसकेको छ भने हालसम्म 150 जनामा संक्रमण भएको पुष्टि भएको छ। अमेरिकामा मृत्यु हुने 11 मध्ये 10 जना वाशिंटनका छन्। क्यालिफोर्नियासँगै वाशिंटन र फ्लोरिडाले पनि संकटकाल घोषणा गरेका छन्। हाल विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 3200 नाघेको छ भने 92,000 जनामा संक्रमण देखिएको छ। संक्रमित मध्ये 80,000 भन्दा बढी चीनका छन्। यसैबीच कोरोना भाइरस फैलिएपछि हात मिलाउँदा संक्रमणको जोखिम भएपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि आफ्ना नागरिकलाई हात नमिलाई नमस्ते गर्न आग्रह गरेका छन्। प्रधानमन्त्रीको उक्त सल्लाहपछि भारतका नेता शशि थरूरले यसको स्वागत गरेका छन्। पूर्वीय सभ्यता विज्ञान भएको भन्दै उनले नेतन्याहुको आग्रहमा खुसी व्यक्त गरेका हुन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपाली सेनाभित्रको भ्रष्टाचारका सम्बन्धमा छलफलका लागि संसदीय समितिमा गएनन् रक्षा मन्त्री पोखरेल र प्रधान सेनापति थापा। दुवैलाई समितिमा उपस्थित गराउन सांसदलाई हैरानी। दैनिक उपभोग्य वस्तुको अभाव नहुने उद्योग मन्त्रालयको भनाई। उपभोग्य वस्तु पर्याप्त मात्रामा रहेको निजी र सरकारी दुवै क्षेत्रको तथ्याङ्क सरकारलाई हस्तान्तरण।
मोरङको मिक्लाजुङ गाउँपालिका अध्यक्षको टिकट दिलाइदिने भन्दै नेकपा नेता भीम आचार्य मार्फत बार्गेनिङ। तत्कालीन एमालेका केन्द्रीय सदस्य रूपनारायण श्रेष्ठद्वारा 15 लाख रुपैयाँ माग। चैत 1 गतेदेखि हुने भनिएको एभरेस्ट प्रिमियर लिग टी20 क्रिकेट स्थगित। विश्वभर फैलिएको कोरोना भाइरसको डरले स्थगित। प्रतियोगिताको नयाँ मिति तोकिने तयारी। र कोरोनाका कारण अमेरिकाका 3 राज्यमा सङ्कटकाल घोषणा। मृत्यु हुनेको संख्या 11 पुग्यो। संक्रमणको जोखिम भएकाले हात मिलाउनुको सट्टा नमस्कार गर्न इजरायली प्रधानमन्त्री नेतान्याहुको आग्रह। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepalllive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।